महिला को हत्या को अनुसंधान गर्न आवश्यक जनशक्ति परिचालन गरिकाले तत्काल हत्या को कारण एकिनका साथ भन्न नसक्ने अवस्था भनि नरहेको प्रवक्ता श्रेष्ठ को भनाई छ। हाल घटनास्थललाई सुरक्षित राखेर मुचुल्का उठाउने काम भइरहेको प्रवक्ता श्रेष्ठले बताए। हामीले घटनास्थलमा गएर यो एक्सक्लुसिभ भिडियो रिपोर्ट तयार पारेका छौं। सायद जसको जग्गा हो जसको जमिनमा उहाँले घाँस काट्दै हुनुहुन्थ्यो उनको वा अर्कोको झगडा परेको हुन सक्छ। के भएको थियो? चालिस वर्षको भने होइन यो सबै तोरतार गरेर यस्तो थियो कि त्यो महिलालाई समात पहिले सुन न महिलालाई समातेर त्यहाँबाट ल्याएर यहाँ ल्याएर बलात्कार गर्यो के गर्यो भने गरेर त्यसको यो सबै चोको चोको यताउता मारियो अनि घाँटीमा त्यसको सारीबाट भेट बाँधेर हत्या गरेर त्यो नाकमा एउटा लङ थियो सुनको त्यो पनि किन्यो कानको सुन थियो त्यो पनि किन्यो यहाँ पनि थियो त्यो पनि किन्यो अनि पुरै त्यसको कपडा सपडा किन्यो नि सबै फारेर त्यो मान्छे भाग्यो अनि त्यो यहीँ थियो परे त्यसको आइमाले यिनीहरूले खोज्न आयो कता गयो कता गयो यहीँ थियो परे यो बलात्कार नै भएको थियो केही भेटियो अरू मान्छेको अरू व्यक्तिको कपडाहरू त्यस्तो केही थिएन थिएन केक्रो सामानो कहुनु कि ओलङ राई के नगरपालिका तिन पर्यो मृतक महिलाको नाम सुमित्रा देवी बैठा सुमित्रा देवी बैठा उहाँ पनि राम नै हो होइन दलितमै पर्छ दलित हो धोबी पर्छ नि धोबी दलितमै पर्छ अनि त्यसको श्रीमानको नाम तपाईँको बुहारी होइन उहाँ चाहिँ हो मृतक भाव छ बाबु बाबु यसको कान्छो भाइको श्रीमती थियो ए कान्छो छोराछोरी कतिजना तिनवटा छोरा मात्र छ तिनवटा छोरा छ ए सानसाना कि अहिलेसम्म प्रहरीले कसैमाथि उयो गराएन कसैलाई समाचार छैन कसैमाथि शङ्का गराएन सुराकै केही भेटा छैन कुकुर पनि लाग्थ्यो तर केही भेट कुकुरले कुकुरले यताबाट सुनसान गरेर यताउता गयो धानको खेतमा यताबाट त्यो हिजो तपाईँहरूको यो के भन्छ लास भेटिएको त साँझ साँझै भेटेको हो नि हिजो पाँच बजी कसले देख्यो लास पहिला ओ अमासजी थापा छ
तपाईको चाहिँ यसको वहा चाहिँ कहाँ हुनुहुन्छ हजुर वहा चाहिँ कहाँ हुनुहुन्छ त्यही हो त्यही घरमा घरमा छ ए उहाँले देख्नुभयो त्यस पछाडि प्रहरी आयो रातभरि यो पनि थियो खोज्दा खोजी त्यो पनि कान्छा थियो त्यसको खोज्दा खोज्दा भेट्यो अनि हाल्ला एकचोटी लास कसले देख्नुभयो उलाई घरमा बसेर हैन हैन उहाँले पहिले एउटा लास कोनाले देखेछ भाई उ देखलाई आउ दोबामा हो दोबारा नै त्यो हैन भाइले कसरी देख्यो खोज्दा खोज्दै के खोज्न आमा हरायो के खोज्न भनेर ऊ को पर्छ भाइ त्यहाँ बोरा भेटेपछि यहाँ खोज्न आएको कति बजे भाइहरू आएको कति बेला यहाँ प्रहरी आएको थिएन तपाईँले देख्दाखेरि कस्तो अवस्थामा थियो लास पछि फोटो खिच्दा त लुगा लगाएको फोटो आयो नि त लुगा सुन्नु न यिनीहरू देखेको थिएन यिनीहरूको पहिला त्यो छुटे थियो त्यो बेलामा मान्छे भन्दै थियो भन्दै थियो त्यस्तै थियो कि मैले आए उनीहरू आएर अनि झाँप ताप गरियो लुगा सुगा त्यसको राम्रोसित राख्यो अनि त्यो बेलामा फेरि मान्छेहरू उनीहरूले कपडा तिमीहरूले कपडा लगाइदिएको चोट के थियो शरीरमा चोट चोट केने केने लागा रहेछ सब है पेट पर पुरे छिला गेल चक्कुले कि केले होइन त्यो घोसेरा थियो नि यस्तो यस्तो दुख लाग रहेछ नि यो सबै तपाईको यता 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 उखुले उखु झारले कि यस्तो तपाईको यो चट्टा छ नि यस्तो बेग्ली बेग्ली किसिमको हुन्छ थियो तिजाब जस्तो जले कालो कालो भइसक्यो भनेपछि यो घटना त दिउँसै दिउँसै भएको रहेछ होइन त दिउँसै लगभग तिन चार बजे नै भयो दिउँसोको बाह्र एक बजे कति बजे घरबाट निस्किनु भएको थियो उहाँ दस बजे दस बजेबाट पाँच बजेसम्म नआए पछाडि तपाईँहरू खोज्न आउनु भएको भनेपछि दिन दाहाडै यस्तो भयो कसैमाथि शङ्का छ तपाईँहरूलाई कसैसँग उहाँको दुश्मनी विवाद विवाद कसैसँग थियो कि कसैसँग विवाद थियो यो कसको खेत हो यो उखु भएको लक्ष्मीपुरवालाकै एकर है मतलब मैले सोध्न खोजेको जस्तै उहाँको यहाँ हत्या भयो यहाँ लास भेट्यो होइन मैले भन्न खोजेको चाहिँ जस्तै उहाँ पहिला पनि यतातिर घाँस काट्न आउँदाखेरि होइन कोहीसँग झैझगडा परेको थियो अथवा यो खेतवालाले चाहिँ यता घाँस नकाट्नुहोस् भनेर भनेको थियो त्यो खेत चाहिँ तपाईँहरूको आफ्नै हो त्यहाँ घाँस काटेको किनभने तराईमा त घाँस काट्नेलाई लिएर पनि ठुल्ठुलो झगडा हुन्छ म पनि तराईको भएकोले थाहा छ क्या मलाई कसैले यहाँ केही सुन्नुभयो कि घटनाको बारेमा कसैले त्यो घटना भएको बेलामा कसैले केही सुन्नु भएको बताउनु भएको छैन होला कसैले प्रत्यक्षदर्शी कोही यसो देखायो अरे छैन कसैले देखेको छैन घटनास्थल गाउँबाट लगभग एक डेढ किलोमिटरको भित्रमा रहेछ ठिक छ अब हामी घरतिर जाउँ अनि घरमा जसले पहिलोचोटि लास देख्नु भएको थियो तिनीहरू धेरैजना होला कि एकजना मात्रै होइन महिला एकजना मैले भन्न खोजेको जसले यदि बलात्कार गरेको हो भने पनि एकजना मात्रै मान्छेले बलात्कार गरे होइन सामूहिक धेरैजना मान्छे हुनुसक्छ तपाईँहरूलाई शङ्का चाहिँ को प्रति छ आफ्नो दिदी होइन अङ्कलको छोरी छ अङ्कलको छोरी धारण आएर उक्रिसक पछाडि
यो भाई भाई प्रहरी कहाँबाट आयो? गरुडाबाट। प्रहरी गरुडाको प्रहरी हो, गौरको पनि जिल्लाबाट नै आज जिल्लाको डाक्टर पनि आउनु भएको थियो। हजुर, डाक्टरहरूले पनि के भन्नुभयो प्रारम्भिक अनुसन्धानमा? हजुर हजुर, बोलौँ न, बोलौँ न, एकछिन म काट्छु। दर्शकबिन नमस्कार, हामी फेरि पनि रौतहटमा अर्को एउटा डरलाग्दो घटनाको रिपोर्ट। रौतहटको गढीमाई गाउँपालिका स्थित, हजुर नगरपालिका, रौतहटको गढीमाई नगरपालिका स्थित लक्ष्मीपुर भन्ने टोलमा हामी आइपुगेका छौँ। यहाँ गए राति एउटा अद्वैसी आइमाई, करिब 40 वर्षको अद्वैसी आइमाईको, त्यसमाथि पनि दलित आइमाईको एउटा लास भेटिएको थियो। ठ्याक्कै यही खेतमा उहाँ घाँस काटिरहनु भएको थियो भन्ने कुरा आयो। करिब बिहानको 10 बजे उहाँ घाँस काट्नको लागि घरबाट हिँड्नुभएको थियो। घर करिब करिब 1 किलोमिटर जति पर छ र उहाँ यहाँ घाँस काट्न आउनुभएको थियो र दिन दहाडै उहाँमाथि प्रत्यक्षदर्शीले बताएअनुसार सामूहिक बलात्कारको प्रयास भएको भन्ने कुराहरू पनि सामने आएको छ। हामी यसबारे सत्यतथ्य र प्रत्यक्षदर्शीको भनाइहरू, प्रत्यक्षदर्शीले देखेका कुराहरूलाई चाहिँ तपाईँहरूमा आज प्रस्तुत गर्नको लागि यहाँसम्म एउटा स्थगित अध्ययनको लागि आइपुगेका छौँ। दशमिन रूप यो लकडाउनको अवस्थामा एकदमै धेरै, विशेष गरी पहाडमा पनि तराईमा पनि दलितहरूमाथि एकदमै धेरै अन्याय भइरहेको छ। सो सन्दर्भमा हामीले पटक पटक रिपोर्टिङ गरिरहेका छौँ। अब दलित भएकै कारण कति मारिनुपर्ने हो, दलित भएकै कारण कति विभेद सहनुपर्ने हो, यो नेपाली समाजको लागि एकदमै काहाली लाग्दो विषय भएको छ। त्यसमाथि पनि दिन दहाडै दिउँसै 12-1 बजे नै यसरी सामूहिक बलात्कारमा, त्यो पनि रौतहटको त्यति धेरै डरलाग्दो ठाउँ पनि होइन, त्यति धेरै मान्छेहरूको बस्ती नभएको ठाउँ पनि होइन। यहाँ पारिपट्टि पनि गाउँ छ जस्तो छ र यतापट्टि पनि गाउँ छ जस्तो छ। यो यतापट्टि त गाउँ छ नै, चारैतर्फ गाउँ भएको बिचमा यहाँ खेत छ र यो खेतमा चाहिँ उहाँको यसरी सामूहिक बलात्कार हुँदाखेरि कतै यो देशमा शान्ति सुरक्षा साँच्चीकै हराउँदै गएको हो कि भन्ने भान भएको छ। यद्यपि जिल्लाबाट र गरुडा इलाका प्रहरी कार्यालयबाट प्रहरीहरू आएर लासको मुचुक्का उठाएर लासलाई पनि लिएर गइसकेका छन्। लासलाई फोरेन्सिक अध्ययनको लागि काठमाडौँ लगिएको भन्ने कुरा पनि आएको छ। जिल्लाबाट आएको डक्टरहरूले पनि फोरेन्सिक चेक जाँचहरू गर्नुभयो, कुकुरको पनि प्रयोग गरिएको भन्ने कुराहरू पनि आएको छ। यसबारे थप रिपोर्टहरू हामी तपाईँहरूमाझ देखाउनेछौँ। अहिले पनि हामी उहाँको यो ठ्याक्कै बलात्कार भएको अथवा